ल हेर्नु है त क्वेसन के हो हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट एउटै हो दुइटै एटिसी भनेको नि एसी भनेको एउटै हो यो किन यो सेपको हुन्छ भनेर फाइभ मार्क्समा आयो अस्ति यो पालि सोधेको क्वेसन हो ल यो पालि अस्ति इक्जाममा सोधेको क्वेसन हो वाइ कस्ट कर्भ्स आर यू सेप्ड के त्यस्तै सोधिरहेको थियो है पाँच नम्बरमा सोधेको थियो त्यसैले पहिला एभरेज कस्ट इज डिफाइन्ड एज पर युनिट कस्ट अफ प्रोडक्सन एन्ड इट क्यान बी अब्टेन्ड बाई डिभाइडिङ टोटल कस्ट अफ प्रोडक्सन बाई आउटपुट क्वान्टिटी यो त हामीलाई सबै थाहा छ मजाले है एभरेज कस्ट भनेको एक युनिट उत्पादन गर्दा लाग्ने कस्ट कति हो भनेको एभरेज कस्ट है त्यसैले यो टोटल कस्टलाई प्रोडक्सन क्वान्टिटीले डिभाइड गर्यो भने एभरेज कस्ट आइहाल्छ र यसको अल्टरनेटिभ अप्रोच के हो यसलाई प्रेजेन्ट गर्ने ए एफसी र एक युनिट उत्पादन गर्दाको औसत फिक्स क्लास फिक्स कस्ट कति छ र एक युनिट उत्पादन गर्दाको भेरिएबल कस्ट कति छ त्यो दुइटै जोड्दाखेरि पनि एक युनिट उत्पादन गर्दाको औसत लागत आइहाल्छ त्यसैले एएफसी र एबिसी जोड्यो भने एसी आउँछ कसरी भन्ने कुरा यहाँ लेखिएकै छ र अर्को यसो थोरै ब्याकग्राउन्डमा यो कुरा पनि लेख्यो यो एभरेज कस्ट इनिसियली डिक्रिज हुन्छ आउटपुट बढ्न थाल्यो भने यो घट्न थाल्छ र आउटपुट अप्टिमम लेभलको पुग्यो भने यो मिनिमम हुन्छ र त्यस पछाडि फेरि आउटपुट बढाउन थाल्यो भने यो चाहिँ बढ्न थाल्छ जसले गर्दा यसको सेप चाहिँ यु सेपको हुने गर्दछ भनेर सामान्य यति लेख्ने र अब यो यु सेप हुनुका मेन रिजन के हुन् भन्ने कुरालाई तब देखाउनु पर्यो यो देखाउनुको लागि सबभन्दा पहिला यसको डायग्राम पनि ड्र गर्ने है यसको डायग्राम पनि ड्र गर्ने पहिला यहाँ डायग्राम ड्र गर्ने डायग्राम सँगसँगै हामीले अनि बल्ल लाने हो यसका कजहरू के छन् भनेर है अब डायग्राम तिनटैलाई एउटैमा देखाउने गरी डायग्राम ड्र गर्ने तिनटैलाई भनेको एएफसी एबिसी र एसी किन भन्दा तिनीहरू बिचको रिलेसन पनि वान अफ द रिजन्स बिहाइन्ड यु सेप अफ एसी कर्व एएफसी एबिसी र एसीको रिलेसनसिपले गर्दाखेरि पनि एभरेज कस्ट यु सेपको हुने भएको भएर हामीले तिनटैलाई डायग्राममा राख्ने है तिनटैलाई डायग्राममा राख्ने जस्तै हाम्रो एएफसी यस्तो खालको हुन्छ एएफसी है अनि अर्को हाम्रो एबिसी यसरी लैजाने है अब अर्को चाहिँ एसी यसरी लैजाने र यहाँ यसो यो ड्र गर्दाखेरि दुईवटा कुरा ध्यान दिनुपर्छ मेनली दुईवटा कुरा एउटा चाहिँ यो दुईवटा बिचको डिस्टेन्स कन्टिन्युसली घट्दै गएको हुनुपर्छ एसी र एबिसीको किन भन्दा एसी र एबिसीको डिस्टेन्सले एएफसी देखाउँछ एएफसी कन्टिन्युसली घट्दै जाने भएको भएर यो दुईवटा बिचको डिस्टेन्स कन्टिन्युसली घट्दै गएको हुनुपर्छ नम्बर एक अर्को मिनिमम पोइन्ट अफ एएफसी कम्स अर्लियर देन सरी मिनिमम पोइन्ट अफ एबिसी कम्स अर्लियर देन मिनिमम पोइन्ट अफ एसी अब तपाईँको यो ठ्याक्कै इन्टरसेक्सनमा पर्नु पनि सक्छ यता पर्नु पनि सक्छ यता पर्नु पनि सक्छ केही फरक पर्दैन एएफसी कन्टिन्युसली घट्दै आएको हुनु पऱ्यो एबिसी यु सेपको हुनु पऱ्यो अलिकति फ्ल्याटर एसी पनि यु सेपको हुनु पऱ्यो तर मिनिमम पोइन्ट अफ एसी सुड कम लेटर देन मिनिमम पोइन्ट अफ एबिसी अथवा मिनिमम पोइन्ट अफ एबिसी सुड कम अर्लियर देन मिनिमम पोइन्ट अफ एभरेज कस्ट यो दुईवटा कुरा चाहिँ डायग्राम ड्र गर्दा ध्यान दिनु पऱ्यो अरू जे भए पनि हुन्छ यो ग्याप घट्दै लगेको हुनु पऱ्यो यो ग्याप घट्दै हेर्नु त यहाँ एएफसी घट्दै गएको छ त्यसैले ग्याप घट्नु पऱ्यो बिकज डिफरेन्स बिट्विन एसी एन्ड एबिसी इज एएफसी द्याट इज वाइ दिस ग्याप सुड बी कन्टिन्युसली डिक्रिजिङ विथ इन्क्रिजिङ लेभल अफ आउटपुट अर्को मिनिमम पोइन्ट एबिसीको चाँडै आउनु पऱ्यो एसीको भन्दा है अब हेर्नु त यहाँ हामीले भने जस्तै यो एभरेज कस्ट सुरुवातमा घट्दैछ मिनिमम पुग्यो बढ्दैछ त्यसैले यो सेपको छ किन छ भन्ने कुरामा हामी डिल गर्छौँ है ए आजकै दिन इक्जाम थियो कि क्या हो आजकै दिन थियो र एक महिना भइसक्यो इक्जाम भएको छैन नि होइन यही पहिला पनि पोहोर साल तपाईँहरूलाई यही पढाएको सबै मैले है ल अब यसको कजेज किन हुन्छ भन्ने कुरालाई ब्रिफली डिस्कस गरौँ तिनवटा जति कारणहरू हुन्छ यसको सेप हुने है कहाँ तपाईँ अघिदेखि त्यत्रो लेख्दाखेरि टाइममा लेख्नु है टाइममा लेख्नुहोस् यहाँ अब लेखा लेखे गर्नुपर्छ मेटाइहालिन्छ है अलिकति फास्ट जानु पऱ्यो है अब नम्बर वानमा बेसिस अफ एबिसी सरी एएफसी एन्ड एबिसी एउटा कारण यो बेसिस अफ एएफसी एन्ड एबिसी हेर्नु है अब यसलाई यसले के भन्न खोजेको हो भन्दा एसी इज सम अफ बोथ एएफसी एन्ड एबिसी एन्ड इनिसियली बोथ
AFC and ABC are falling, thus AC also falls. Initially, yes, to the right side. Initially, AFC the घटेको घटेको छ कन्टिन्युसली यो बढ्दै बढ्दैन एबिसी पनि घटेको छ त्यसैले दुइटै घटेको भएर सुरुवातमा एसी पनि घट्छ है अब वेन एबिसी रिचेज इट्स मिनिमम पॉइंट वेन एबिसी रिचेज इट्स मिनिमम पॉइंट एट क्यू वन क्वान्टिटी अब के हुन्छ भन्दा यस पछाडि त्यो बढ्न थाल्छ है वेन एबिसी रिचेज इट्स मिनिमम पॉइंट एट क्यू वन क्वान्टिटी एएफसी इज स्टिल डिक्लाइनिङ एन्ड हियर ल हेर्नु है त यहाँनिर अब यहाँनिर तिनवटा कुरा हुन्छ यति कुरा पहिलो यो त बुझिहाल्नुहुन्छ दुइटै घटेको भएर एसी पनि किन भन्दा एसी भनेको एएफसी प्लस एबिसी हो राइट अब सुरुवातमा बोथ एएफसी एबिसी डिक्लाइनिङ देयर फोर एसी अल्सो डिक्लाइन्स द्याट इज वाइ इट इज कन्टिन्युसली डिक्लाइनिङ है अब ऊ यो पोइन्टमा आएर एबिसी के भइसक्यो मिनिमम भएर अब त बढ्न थालिसक्यो नि त तर एएफसी कन्टिन्युसली घटिरहेको छ है अब ह्यान्ड एन्ड हियर बिट्विन Q and N, between Q1, Q2 level of output. हो यहाँ बुझ्नु पऱ्यो अब क्युवान र क्युटूमा के हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है क्युवान र क्युटूमा है त क्युवानसम्ममा एबिसी घटेर मिनिमम भइसक्यो अब एबिसी बढ्न थाल्यो है यहाँनिर के हुन्छ आफ्टर अथवा अथवा यो यो क्युवान क्युटूको रेन्जमा है Here between Q1 and Q2 range, rate of increase in ABC is less than rate of fall in AFC, thus AC is still declines. हेर्नु त यहाँ Q1 Q2 को बीचमा Q1 बाट Q2 सम्म ABC के भइसक्यो हेर्नु त बढ्न थालिसकेको छ बढ्दैछ जुन रेटमा बढ्दैछ यो चाहिँ यति यो रेटले बढ्यो होइन प्लस टूले बढ्यो ल टूको रेटमा बढ्यो यो यो दुईवटा बिचको ग्यापमा प्लस टूले बढ्यो तर एएफसी हेर्नु त यहाँ एएफसी त कन्टिन्युसली घटिरहेको छ नि यो चाहिँ माइनस फोरले घट्यो हो यो दुईवटाको रेन्जमा क्यु वान क्यु टू रेन्जमा एएफसी जुन रेटमा घट्दैछ त्यो रेट चाहिँ एबिसी बढ्ने रेटभन्दा धेरै छ भनेर मान्ने है एबिसी एबिसी है एएफसीको घट्ने दरभन्दा एबिसीको बढ्ने दर के छ कम छ है त्यसैले हेर्नु त यहाँ यसको नेट इफेक्ट के भयो माइनस टू भयो नि त्यसको अर्थ यो दुइटाको नेट भनेको त एसी हो त्यसैले एसी हेर्नु त स्टिल कन्टिन्युसली डिक्लाइनिङ छ है एसी डिक्लाइन्स अब यो एउटा यो बुझ्नु एउटा यो बुझ्नु पऱ्यो क्यु वान क्यु टू रेन्जमा है अब त्यस पछाडि एट क्यु टू आउटपुटमा के हुन्छ भन्दा यहाँनिर एट क्यु टू लेभल अफ आउटपुट द रेट अफ राइज इन एबिसी इज इक्वल टु रेट अफ फल इन एएफसी ल अघि त दुईले बढ्दै थियो अब दुईले घट्दैछ नेट इफेक्ट जेरो भयो त्यसैले त्यो बेला चाहिँ बल्ल एसी मिनिमम पुग्छ फल इन एएफसी दस एसी रिचेज अथवा एसी रिचेज इट्स मिनिमम पोइन्ट है अब आफ्टर क्यु टू लेभल अफ आउटपुट क्यु टू लेभल अफ आउटपुटमा के हुन्छ भन्दा अब रेट अफ increase in ABC is higher than rate of fall in AFC thus AC starts to rise. एउटा यो कारणले गर्दाखेरि यो
एबिसी र एएफसीको बिहेभियरले गर्दाखेरि एसी सुरुवातमा घट्दो रहेछ, एउटा पोइन्टमा मिनिमम हुँदो रहेछ अनि बढ्दो रहेछ हो। यो Q1 र Q2 को रेन्जमा के हुन्छ, Q2 मा के हुन्छ र Q2 पछाडि के हुन्छ भन्ने कुरा यति बुझ्नु हो भने दिस सोज बेसिस अफ एएफसी एन्ड एबिसी थ्रु विच एसी इज यु सेम भन्ने बुझ्नु पर्यो। यसमा केही छ सोध्नुपर्ने कसैलाई? Q1 सम्म Q1 क्वान्टिटीसम्म एएफसी पनि घट्दैछ, एबिसी पनि घट्दैछ, त्यसैले एसी पनि घट्न थाल्यो। Q1 सम्मको कथा त भयो। Q1 र Q2 को बिचमा Q1 मा एबिसी मिनिमम भएर बढ्न स्टार्ट भयो तर एएफसी त घटि नै राखेको छ कन्टिन्युसली हो। Q1 र Q2 को बिचमा जुन रेटमा एएफसी घटेको छ त्योभन्दा कम रेटले एबिसी बढ्दैछ, त्यसकारण एभरेज कस्ट स्टिल घटिराखेको छ। Q2 लेभल अफ आउटपुटमा एएफसी जुन रेटमा घटिरहेको छ त्यही रेटमा एबिसी पनि बढ्दैछ, त्यसकारणले एसी मिनिमम हुन्छ। Q2 भन्दा पछाडि जुन रेटमा एएफसी घट्छ त्योभन्दा धेरै रेटमा एबिसी बढ्छ, त्यसकारणले गर्दा एसी बढ्न थाल्छ। र हो यो प्रकृतिको एबिसी र एएफसीको सम्बन्धले गर्दा एभरेज कस्ट यो सेपको हुन्छ भन्ने एउटा कुरा यो एउटा यो मैले मेटाइसकेँ ल अब यसलाई ल म तिनचोटि बुझाइसकेँ ल मेटा एउटा कारण यो। अब दोस्रो चाहिँ ल अफ भेरिएबल प्रोपोर्सन लेख्नु पर्छ। ल अफ भेरिएबल प्रोपोर्सन द सेकेन्ड कज बिहाइन्ड यु सेप अफ एभरेज कस्ट। कसैलाई केही छ भने सोद्धा हुन्छ है। अर्को दोस्रो चाहिँ अब बेसिस अफ ल अफ भेरिएबल प्रपोर्सन। अब इनिसियली के के हुन्छ भन्दा सबै प्रोडक्सनहरू बढिरहेको हुन्छ नि त ल अफ भेरिएबल प्रपोर्सनमा। फर्स्ट स्टेजमा के हुन्छ भन्नु त ल अब इनिसियली वेन वेरिएबल इनपुट इज इन्क्रिज्ड विथ गिवन फिक्स फ्याक्टर फिक्स क्याप फ्याक्टर प्रोडक्सन इन्क्रिज इज एट एन इन्क्रिजिङ रेट which reduces average cost, right? अब in the second stage, optimum combination between variable and fixed factor. is obtained which ensures minimum AC. दोस्रोमा चाहिँ अप्टिमम कम्बिनेसन अप्टेन हुन्छ फिक्स र भेरिएबल कस्टको, त्यसैले मिनिमम एसीसम्म पुगिन्छ भन्नु पर्यो है। अब त्यस पछाडि अब आफ्टर ऑप्टिमम कॉम्बिनेशन इज ऑप्टेन्ड फर्दर इंक्रीज इन वेरिएबल इनपुट ओवर यूटिलाइजेज फिक्स्ड फैक्टर विच इंक्रीजेज AC. Therefore, initially AC declines, reaches its minimum point, then it increases, which makes it U-shaped. दोस्रो चाहिँ यो भयो बेसिस अफ ल अफ भेरिएबल प्रपोर्सन दोस्रो भयो है ल यति कुरा दोस्रो पनि सक्यो। दिस इज द सेकेन्ड कजेस। यसलाई चाहिँ यसरी ब्रिफली मेन्सन चाहिँ गर्नुपर्छ है इक्जाममा, कम्पिटेटिभ इक्जाम यसरी लेख्नुपर्छ है त। दोस्रो भयो यो चाहिँ दिस इज द सेकेन्ड कज।
अब तेस्रो इन्डिभिजिबिलिटी अफ फ्याक्टर भन्ने हुन्छ तेस्रो चाहिँ, है फिक्स फ्याक्टर इन्डिभिजिबल हुन्छ नि त होइन, ल अब यो तेस्रो मेटाउँदा हुन्छ नि, यो मेटाउँदा हुन्छ नि होइन, अब चाहिँ थर्ड कज इज ओके ल, अब यहाँ थर्ड चाहिँ इन्डिभिजिबिलिटी अफ फिक्स फ्याक्टर लेख्दै पनि हुन्छ भनेको फिक्स फ्याक्टरलाई ससाना पार्टहरूमा टुक्रा गर्न मिल्दैन, त्यसलाई चाहिँ होलिस्टिक रूपमा युज गर्नुपर्छ र त्यो होलिस्टिक रूपमा हुने कारणले गर्दाखेरि नै एभरेज कस्ट सुरुमा घट्छ मिनिमम हुन्छ र बढ्न थाल्छ भन्न खोजेको है, हो ल। अब इनिसियली सफिसियन्ट फिक्स फ्याक्टर फोर लिमिटेड variable factor can reduce average cost of production. है मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ, एउटा मेसिन रहेछ, त्यो मेसिन चाहिँ दसजनासम्म लेबर चाहिँ उसले अप्टिममली दसजना लेबरसम्म त्यो मेसिनले चाहिँ थेग्न सक्छ होइन, द्याट मेसिन क्यान बियर 10 लेबर्स एज एन अप्टिमम नम्बर है, अब हो त्यो एउटा मेसिन रहेछ, यो मसिनमा चाहिँ दसजनासम्म लेबर चाहिँ अप्टिममली यो मसिनले बियर गर्छ, तर अब एकजना दुईजना तिनजना चार पाँच छ सात आठ नौ हुँदै दससम्म पुग्नु पऱ्यो नि त, हो अब यो दस पुग्नुभन्दा पहिला एकजना लेबर छ यो मेसिन उसले जस्तो तरिकाले चाहे त्यस्तो तरिकाले चलाउन चाहन्छ सक्छ होइन, दिस वान लेबर क्यान युटिलाइज द मेसिन एज हियर सी डिजायर्स टु अपरेट बिकज दिस मेसिन क्यान नट बी लिमिटेड अप टु सिङ्गल युज, एकजनाले चाहिँ यति मात्र युज गर्छ भन्न मिल्दैन, अथवा दुईजना भने यति मात्र युज गर्छ, तिनजनाले यति मात्र युज गर्छ भन्न मिल्दैन, यो मिल्ने भएको भए डिभिजेबल हुन्थ्यो, हो यसरी मेसिनलाई टुक्रा टुक्रा पार्न मिल्दैन अथवा एकजनाले यति प्रयोग गर्ने भनेर लिमिटमा राख्न मिल्दैन, त्यसलाई इन्डिभिजिबिलिटी भन्छौँ, हो त्यो इन्डिभिजिबिलिटीले गर्दा यो भेरिएबल फ्याक्टर्सहरू चाहिँ मजाले यो मेसिनमा चाहिँ आफ्नो तरिकाले खुसी भई दे क्यान अपरेट द्याट मेसिन, जसले गर्दाखेरि यिनीहरूको पनि इफिसियन्सी बढ्न थाल्छ, यो पनि मजाले अपरेट हुन्छ र एभरेज कस्ट घट्न थाल्छ भन्नु पऱ्यो फर्स्ट इनिसियल केसमा। अब बढ्दै बढ्दै दस भयो भने चाहिँ अप्टिमम हो है, जति चाहिने हो टक्क त्यति भयो भने फेरि इफिसियन्ट कम्बिनेसन आउँछ र त्यो इफिसियन्ट कम्बिनेसनले कस्टलाई मिनिमाइज गर्छ है, सो अब विथ इन्क्रिजिङ नम्बर अफ variable input and given fixed factor the best combination of factor and best use of fixed factor is possible which minimizes AC. This is what happens in a kind of second stage bhanum na, second stage kai kura bhayo usari chha hai, aba tes pachhadi finally ke huncha, ultimately aba overcrowd huncha haina, finally increasing number of variable factor creates problem of overcrowd and chronic shortage of fixed factor which increases average cost. Therefore, यो कारणले गर्दा अब के हुँदो रहेछ, एभरेज कस्ट बढ्न थाल्छ र अल्टिमेटली यो चाहिँ यु सेपको हुन्छ भन्न पाइयो।
ल अब चाहिँ लिमिटेड फिक्स फ्याक्टर इज नट सफिसियन्ट टु एडजस्ट म्यानेज इन्क्रिजिङ नम्बर अफ भेरिएबल फ्याक्टर इनिसियली द सफिसियन्ट अभाइलेबिलिटी अफ फिक्स फ्याक्टर हेल्प्स टु इन्क्रिज इफिसियन्सी अफ भेरिएबल फ्याक्टर एन्ड लिमिटेड नम्बर अफ भेरिएबल फ्याक्टर आर देयर टु प्ले विथ द सफिसियन्ट फिक्स फ्याक्टर एज अ रिजल्ट एभरेज कस्ट अफ प्रोडक्सन डिक्लाइन्स एन्ड विथ इन्क्रिजिङ नम्बर अफ भेरिएबल फ्याक्टर द बेस्ट कम्बिनेसन अर बेस्ट interconnection between fixed factor and variable factor is possible here in this case, and as a result average cost becomes minimum or AC reaches its minimum point, and ultimately limited number of fixed factor is unable to manage or adjust the increasing number of variable factor, which ultimately creates overweight of fixed factor, overutilization of fixed factor, and average cost starts to increase, and ultimately it becomes U-shaped on the pipe. So therefore behavior of EFC and ABC, operation of the law of variable proportion, indivisibility of fixed factor make ATC or AC U-shaped. This is how you have to explain why it is U-shaped, athwa explain the causes behind U-shape bhane yeti kura hai. साउन्ड सानो सानो मजाले परैसम्म सुन्नेखेरि तपाईँकोमा मात्रै होला सानो है. एक्चुअली रिजोइन गर्नु त साउन्डमा अरूकोमा पनि प्रब्लम आएको छ र यसरी चाहिँ यु सेपको हुन्छ भन्नु पऱ्यो है.